तपाईले जिन्दगीमा एक्लै भए भनेर आफ्नो भाग्यलाई दोष दिन बन्द गर्नुस्। मूर्ख साथीहरूको संगत गर्नुभन्दा राम्रो यो हुन्छ कि बरु तपाईं जिन्दगीभर एक्लै बस्नुस्। एक्लै हुनु भनेको सधैं दुखी बनेर रुनु मात्र होइन, एक्लो हुनु भनेको सफलताको बाटोमा यात्रा गर्नु पनि हो। तर हामी प्राय यो कुरालाई मान्दैनौं र हामी साथी खोज्नको लागि हजारौं मान्छेको भीडमा जान्छौं। ती भीडमा हामीले कोही राम्रा नियत भएका साथी भेटाउँछौं त कोही खराब नियत भएका। यदि तपाईले राम्रो नियत भएका पाउनुभयो भने त तपाईलाई खुशी मिल्नेछ र तपाईको जिन्दगी पनि समृद्ध हुनेछ। तर यदि तपाईलाई खराब नियतका साथी भेटिए भने तपाईलाई झन् दुःख थपेर जानेछन्। त्यसकारण तपाई पटक पटक दुखी भएर आफ्नो भविष्य यत्तिकै खेर फाल्नुभन्दा उत्तम उपाय सोच्नुहोस् र एक्लै खुशी हुन सिक्नुहोस्। कोही पनि व्यक्तिले तपाईलाई सफल होस् भनेर चाहदैन। यदि तपाई उनीहरूभन्दा केही राम्रो बन्न खोज्नुभयो भने तपाईलाई उनीहरूले तनाव दिनेछन् र तपाईलाई जहिले पनि मुनि पार्न खोज्नेछन्। त्यसकारण तपाई छोटो समयको लागि सफलता चाहनु भएको छ भने तपाई साथीहरू खोज्न थाल्नुहोस्। तर यदि तपाई लामो दूरीको यात्रा गर्न चाहनु भएको छ भने एक्लै खुशी हुन सिक्नुहोस्। आज हामीले एक्लै खुशी हुनको लागि बुद्धले दिएका तीन उपदेशहरू लिएर आएका छौँ जसले तपाईँको जिन्दगी पुरा बदल दिनेछन्। यी कथाहरूले तपाईँलाई एक्लै खुसी हुनको लागि मद्दत गर्नेछन्। एकैछिन सुन्नुहोस् त, मैले तपाईँ जस्ता कम मानिस मात्र देखेको छु जो बुद्धको ज्ञानबाट आफूलाई प्रेरित गर्न चाहन्छन् र परिवर्तन गर्न चाहन्छन्। ती सम्पूर्ण मानिसहरूमध्ये तपाईँ पनि एकजना हुनुहुन्छ। तसर्थ सधैँ यस्तै ज्ञानको नजिक रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। आउनुहोस् त भिडियोलाई सुरु गरौँ। नम्बर एक छ, ओभर थिङ्किङ कम गर्नुहोस् र आफूभित्रको चिजलाई सही गराउनुहोस्। हामीलाई जीवनमा के चाहिएको छ त्यो एक जटिलताको विषय बनिरहेको छ, किनकि हामी कसैलाई पनि जिन्दगीमा आफूलाई के चाहिएको छ भन्नेबारे राम्रोसँग ज्ञान छैन। यही कारणले गर्दा हामी फरक फरक चिजको पछि भाग्ने गर्छौँ। हामीमध्ये कोही धनको पछि, कोही पदको पछि, कोही इज्जतको पछि, कोही खानाको पछि, तर यी सबै चिजहरू प्राप्त गरिसकेपछि पनि हामी खुसी हुन सक्दैनौँ। यसको कारण हो हामीले आफूभित्रका कुरालाई ठिक गर्न नसक्नु र खुसी खोज्नको लागि दुनियाँको पछि भाग्नु। खुसी तपाईँ आफै हो। तपाईँले खुसी पाउनको लागि धेरै साथी बनाउनु भयो भने पनि तपाईँ आफूलाई के चिज प्राप्त गर्दा खुसी मिल्छ भन्ने ज्ञान भएन भने तपाईँ जहिले पनि दुःखी बन्नुहुन्छ। खुसी पाउनको लागि के सही हुनुपर्छ भनेर बुद्धको यो कथा सुन्नुहोस् जसले तपाईँलाई एउटा नयाँ आयाम दिनेछ, सोच्नको लागि प्रेरित गर्नेछ, तपाईँलाई खुसी बन्न मद्दत गर्नेछ। एक दिन गौतम बुद्ध आफ्ना शिष्यहरू लिएर हिँडिरहेका थिए। त्यही समय एकजना व्यक्तिले आफ्नो गुनासोहरू पोख्दै बाटोमा बसिरहेको थियो। उसले आफैसँग भनिरहेको थियो, मैले खुसी खोज्नको लागि कहाँसम्मको यात्रा गरिनँ। म त यो धरतीको बोझ मात्र रहेछु। म कुनै पनि कामको लागि योग्य छैन। मैले बेकारमा यो धरतीमा जन्म लिएको छ। मैले अब यो धरतीबाट बिदा लिन चाहन्छु। उसले जति पनि भनेको थियो यो सबै गौतम बुद्ध र उनका शिष्यहरूले सुनिरहेका थिए। बुद्ध उसको नजिक आएर भने, के तिमीले केही खोजिरहेका छौ जुन कुराहरू तिमीलाई मिलिरहेको छैन? बुद्धको कुरा सुनेर उक्त व्यक्तिले भन्यो, मैले खुसी खोजिरहेको छु जुन मैले एक्लै भएर पाउन सकिरहेको छैन। के तपाईँले मलाई एक्लै खुसी हुनको लागि मद्दत गर्न सक्नुहुन्छ? उसको कुरा सुनेर बुद्धले भने, अँ, मैले तिमीलाई यो सब गर्न सक्छु, तर तिमी केही कुरा मान्न तयार हुनुपर्छ। त्यो व्यक्तिले बुद्धको कुरा मान्न तयार भयो र बुद्धले उसलाई आश्रममा लिएर गए। कयौँ समय एक्लै भएर दुःखी भएको त्यो व्यक्तिले अब बुद्धले आश्रममा गएर खुसी हुने मन्त्र, जादु वा ज्ञान दिनेछन् भनेर खुसी भयो। तर बुद्धले उसलाई आश्रममा गएर केही पनि दिएनन्। उसलाई बुद्धले एक्लै बस्नको लागि आग्रह गरे, तर उसले बुद्धले रातिसम्म त पक्कै पनि दिनेछन् भनेर प्रतीक्षा गर्यो। तर पनि बुद्धले उसलाई राति पनि केही दिएनन्। प्रतीक्षा गर्दा गर्दा बिहान भयो। त्यसपछि बुद्ध आएर उक्त व्यक्तिलाई सम्झाउन थाले। उनले भने, तिमी एक्लै खुसी हुनको लागि सबभन्दा पहिले तिमीले आफू आफ्नो मन र दिमागलाई शान्त राख्नुपर्छ। कुनै पनि यात्रामा बाटो खराब हुँदैन। खराब त तिमीभित्र उत्पन्न हुने सोचहरू हुन्छन्। जब तिमीले आफूले आफूलाई ठिक गर्न सक्दैनौ, तिमीले खुसी खोज्न जति ठाउँ भौतारिए पनि प्राप्त गर्न सक्दैनौ, किनकि तिमीले हरेक कुरामा बढी सोच्छौ। बढी सोच्ने मानिसले कहिल्यै पनि खुसी प्राप्त गर्न सक्दैन। त्यसकारण सबभन्दा पहिले तिमी आफ्नो मनलाई कन्ट्रोल गर, एउटा विचारमा हडेग रहेर बस। यस्तो गर्यो भने तिमीले खुसी खोज्नको लागि विभिन्न बाटोहरू खोज्नु पर्दैन। बाटो जुनसुकै पनि सही हुन्छ, तर त्यसमा हिँड्ने यात्री सही छैन भने त्यो बाटो आफै खराब हुन थाल्छ। बुद्धको कुरा सुनेर उक्त व्यक्तिले
आफू खुशी नहुनुको कारण बुझ्यो र बुद्धलाई धन्यवाद दिँदै त्यहाँ बाटो हिँड्यो। तपाईँ पनि आफू खुसी हुनको लागि भौँतारिरहनु भएको त छैन, त्यस्तो भने तपाईँले पनि बुझ्नुहोस्, खुसी आफूभित्र उत्पन्न हुन्छ, तर हामी कुन कुराले खुसी हुन्छौँ भनेर चिन्न सक्नुपर्छ। खुसी खोज्नको लागि तपाईँले जति टाढाको यात्रा गरे पनि यदि तपाईँले आफ्नो मनलाई बुझ्न सक्नुभएको छैन भने दुनियाँ नै तपाईँको साथ भए पनि तपाईँले कहिले पनि खुसी पाउन सक्नुहुन्न। त्यसकारण आफू कुन चिजमा खुसी हुन सक्छु भन्ने कुरा पत्ता लगाउनुहोस्। यति गर्नुभयो भने तपाईँलाई अवश्य पनि खुसी मिल्नेछ। नम्बर दुई, ध्यान गर्नुहोस्। यदि तपाईँसँग कसैले सम्बन्ध जोड्छ भने त्यसमा केही न केही स्वार्थ लुकेको हुनसक्छ। यो कुरा तपाईँले ध्यान दिनुपर्छ कुनै पनि सम्बन्ध जोड्ने बेला। जब तपाईँबाट मानिसले सम्पूर्ण फाइदा लिन्छन् र तपाईँलाई लुटेर छोड्छन्, त्यसको केही समयपछि केही पाउन सक्दैनन्, त्यस बेला तपाईँलाई उनीहरूले एक्लो पारेर जान्छन्। त्यसपछि तपाईँमा विभिन्न तनावहरू उत्पन्न हुन्छन् र तपाईँलाई आफ्नो जिन्दगी देखेर निराश लाग्छ। त्योभन्दा पहिले तपाईँ आफू एक्लै खुसी हुन सिक्नुहोस्। त्यसका लागि तपाईँले ध्यान गर्नु आवश्यक छ। यो कुरा बुद्धले सिकाएका छन्। यसको पनि हामी तपाईँलाई एउटा कथा सुनाउँछौँ जसले तपाईँलाई एक्लै खुसी हुनको लागि मद्दत मिल्नेछ। एकजना व्यक्ति साह्रै निराश थिए किनकि उनलाई कसैले पनि माया गर्दैनथे र उनी एक्ला थिए। उनीसँग सबैजनाले केही पाउन सकिन्छ भन्ने आशामा सम्बन्ध जोड्ने गर्थे। जब उक्त व्यक्तिले उनीहरूलाई केही दिन सकेन, त्यसपछि ती सबै मान्छेहरू सम्बन्ध तोडेर ऊ बाटो टाढा भाग्न थाले, उसको नजिक पर्नै छोडे। आफ्नो एक्लोपनदेखि निराश भएर त्यो व्यक्ति घर छोडेर हिँड्यो। जब ऊ केही टाढा पुगेको थियो, त्यहाँ उसले बुद्धको एक आश्रम देख्यो। आश्रममा बुद्धले आफ्ना शिष्यलाई ध्यान गराइरहेका थिए। त्यही कुरा उक्त व्यक्तिले हेरिरहेको थियो। त्यही समय बुद्धको एक शिष्यले उनलाई सोधे, गुरुदेव, हामीले ध्यान गर्नु किन आवश्यक छ? हामीलाई ध्यानले के फाइदा पुर्याउँछ? शिष्यको प्रश्नको उत्तर दिँदै बुद्धले भने, ध्यानले हामीलाई एक्लो हुनबाट बचाउँछ। यसले हामीलाई एक्लो महसुस हुन दिँदैन, सधैँ खुसी रहनको लागि मद्दत गर्छ। यो कुरा सुनेर उक्त व्यक्तिले पनि बुद्धको शिष्य बनेर ध्यान गर्ने निर्णय गरे र बुद्ध सामु गयो। बुद्धको सामुन्ने गएर उसले भन्यो, महात्मा, म पनि हजुरको शिष्य बन्न चाहन्छु किनकि म पनि एक्लोपनदेखि निराश भएको छु। उक्त व्यक्तिको कुरा सुनेर बुद्धले भने, यदि तिमी मेरो शिष्य बन्न चाहन्छौ भने तिमी मसँग 30 दिनसँगै बस्नुपर्छ, त्यसपछि मात्र म तिमीलाई शिष्य बनाउने कि नबनाउने निर्णय गर्नेछु। बुद्धको कुरा सुनेर उक्त व्यक्ति बुद्धसँग 30 दिन बस्नको लागि तयार भयो। अर्को दिन बिहान बुद्ध उक्त व्यक्ति कहाँ आएर भने, तिमी कोसँग बोलिरहेका छौ? त्यो व्यक्तिले भन्यो, महात्मा, मसँग त कोही पनि छैन, मैले कोसँग कुरा गर्न सक्छु र? बुद्धले उसको कुरा सुनेर भने, अब तिमी ध्यानको सुरुवात गर। त्यो व्यक्तिलाई ध्यानको पहिलो दिन राम्रोसँग बस्न पनि आउँदैन थियो। यो देखेर बुद्धले उसलाई बस्नको लागि सिकाउँथे। यस्तै गरी उक्त व्यक्तिलाई ध्यान गर्नको लागि बुद्धले सिकाए पनि। अर्को दिन बुद्ध फेरि त्यही व्यक्ति कहाँ आएर भने, तिमी कोसँग बोलिरहेका छौ? तिमी निकै नै जोडसँग बोलिरहेका थियौ, अरू व्यक्तिलाई नै अशान्त पार्ने तरिकाले बोलिरहेका थियौ। बुद्धको कुरा सुनेर उक्त व्यक्तिले भन्यो, मसँग त कोही पनि छैन महात्मा, म त बोलिरहेको पनि छैन, फेरि अरू व्यक्तिलाई अशान्त कसरी पार्न सक्छु? यो सुनेर बुद्धले भने, ठिक छ, त्यसो भए ध्यान अभ्यास गर र आफ्नो सासमा ध्यान केन्द्रित गर। बुद्धको कुरा सुनेर उक्त व्यक्तिले भन्यो, महात्मा, तपाईँ ध्यान केन्द्रित गर्नको लागि त भन्नुहुन्छ, तर जब म आफ्नो ध्यान सासमा केन्द्रित गर्छु त्यति बेला म एक ठाउँमा रहन्न, मेरो मनमा अनेकौँ प्रकारका विचारहरू आउन थाल्छन् र मेरो ध्यान अरू चिजसँग जोडिन पुग्छ। उक्त व्यक्तिको कुरा सुनेर बुद्धले ठिकै छ भन्दै त्यहाँबाट गए। यस्तो गराउँदै गर्दा उनले उक्त व्यक्तिलाई 30 दिनसम्म ध्यान अभ्यास गराए। यसपछि उक्त व्यक्तिले आफूले नै दिनदिनै ध्यान गर्न थाल्यो। यो देखेर बुद्ध पनि उक्त व्यक्ति भएको ठाउँमा जान छोडे। त्यसको केही समयपछि उक्त व्यक्ति आफै बुद्ध कहाँ आयो र भन्यो, महात्मा, आज म नितान्त एक्लो भएको छु। जुन साथीहरू मैले बोकेर हिँडेको थिएँ वा जुन आफन्तको खोजीमा म थिएँ त्यो सबै मैले परिवर्तन गरिसकेँ, त्यसकारण म अहिले नितान्त एक्लो छु र म अहिले पहिलाको भन्दा धेरै खुसी छु। उक्त व्यक्तिको कुरा सुनेर बुद्धले उक्त व्यक्तिलाई आफ्नो शिष्य बन्नको लागि आग्रह गरे। ध्यानले तपाईँलाई भिडबाट टाढा राख्छ र एक्लै खुसी हुनको लागि मद्दत पनि गर्छ। त्यसकारण तपाईँ पनि एक्लै खुसी हुन चाहनुहुन्छ भने बुद्धका यो उपदेशलाई जीवनमा लागू गर्नुहोस्। ध्यानले तपाईँलाई एक ठाउँमा मात्र राख्न मद्दत गर्छ, तर दिमाग एक ठाउँमा हुँदैन, जसको कारणले हाम्रो मन एक कुरामा मात्र हुँदैन। त्यसैले बुद्धले एक्लै खुसी हुनको लागि ध्यानको आवश्यकता पर्ने कुरा बताएका हुन्। नम्बर 3, अट्याचमेन्ट कम हुनुहोस्। अट्याचमेन्ट कम हुनुहोस् भन्नुको अर्थ तपाईँ एक्लै जङ्गलमा गएर बस्नुहोस् भनेको होइन।
तर तपाईं जति पनि चीजसँग नजिक हुनुहुन्छ ती चीजसँग धेरै नजिक नहुनुहोस् भन्न खोजिएको हो। हामी कुनै पनि चीजप्रति जति धेरै नजिक हुन्छौँ ती चीज हामीदेखि टाढा हुँदा हामीलाई निकै नै दुःख लाग्छ र हामी कहिले पनि खुसी हुन सक्दैनौँ। त्यसकारण तपाईँ एक्लै खुसी हुनको लागि अट्याचमेन्ट कम हुनुहोस्। जुन वस्तु वा चिजहरूसँग तपाईँ सबभन्दा अट्याच हुनुहुन्छ ती चिजहरू वा ती वस्तुहरू तपाईँदेखि टाढा हुँदा तपाईँलाई धेरै चिन्ता हुन्छ र तपाईँ कहिले पनि खुसी हुन सक्नुहुन्न। यसको लागि पनि बुद्धको एउटा कथा छ, हामी तपाईँलाई सुनाउँछौँ। एक दिन गौतम बुद्ध आफ्ना शिष्यहरूलाई प्रवचन दिँदै थिए। त्यही समय एकजना व्यक्ति निराश हुँदै बुद्धको सामु आइपुगे। उनको अनुहार एकदमै मलिन थियो। उक्त व्यक्तिको अनुहार मलिन भएको देखेर बुद्धले सोधे, तिमीलाई के समस्या पर्यो? बुद्धको कुरा सुनेर उक्त व्यक्तिले भन्यो, महात्मा, मेरो एक छोरा थियो, हामी एकदम खुसी थियौँ, तर अचानक मेरो छोराको मृत्यु भयो। जब मेरो छोराको मृत्यु भयो म एक्लो भएँ। मेरो साथमा अहिले कोही पनि छैन, किनकि मेरो छोरा मेरो लागि सर्वोच्च थियो। छोरा बिनाको जिन्दगी म कल्पना पनि गर्न सक्दिनँ। भन्नुहोस् महात्मा, म मेरो छोरालाई फर्काउन कसरी सक्छु, किनकि म ऊ बिना मेरो बाँकी जीवन जिउन सक्दिनँ। त्यसैले म एक्लो भएर घर छोडेर हिँडेको। उक्त व्यक्तिको कुरा सुनेर बुद्धले भने, तिमीलाई आफ्नो छोराको मृत्युको पीडा एक ठाउँमा छ होला, तर तिमी एक्लै छैनौ। बुद्धको कुरा सुनेर उक्त व्यक्तिले भने, कसरी महात्मा? मेरो त एकमात्र छोरा थियो, उसको पनि मृत्यु भयो। मलाई छोराको धेरै शोक छ, अबको अगाडिको जिन्दगी कसरी जिउँछु होला त्यो पनि थाहा छैन। उक्त व्यक्तिको कुरा सुनेर बुद्धले भने, तिमी चिन्ता नगर, तिम्रो छोराको मृत्यु भइसक्यो, तिमीले उसलाई फर्काएर ल्याउन सक्दैनौ, तर तिमीले उसलाई बिर्सिएर नयाँ बाटो खोज्नुपर्ने हुन्छ। कसरी महात्मा? उक्त व्यक्तिले भन्यो। त्यसपछि बुद्धले उसलाई भने, तिमी छोरासँग नजिक थियौ, ऊ हुँदा तिमीले संसारलाई नै बिर्सिएका थियौ। जन्मनु मर्नु यो संसारको रीत हो, त्यसकारण तिमीले यो कुरालाई भुल्नुपर्छ। जब तिमीले छोरालाई पायो त्यसलाई सबभन्दा बढी माया दियो, नजिक बनायो। जब तिमीलाई छोराले छोडेर गयो त्यति बेला तिमीलाई बल्ल महसुस भयो आफू एक्लो भए। तिमी छोरासँग निकै अट्याच भएका थियो, जसको कारण तिमीलाई छोराले छोडेर जाँदा यस्तो महसुस भइरहेको छ। तर यदि तिम्रो कोही चिन्दै नचिनेको मान्छेको छोराको मृत्यु भएको भए तिमीलाई यति धेरै पीडा पनि हुँदैन थियो। त्यसकारण अब तिमी कुनै पनि वस्तुसँग चिजहरूसँग धेरै अट्याच नहुनु, आफूलाई नै भुलाउने तरिकाले कहिले पनि नजिक नहुनु। यदि तिमीले मैले भनेका कुरालाई बुझेका छौ भने तिमी एक्लै खुसी हुन सक्छौ। बुद्धको कुरा सुनेर उक्त व्यक्तिले आफूलाई एक्लो महसुस गर्न छोड्ने बाचा गर्यो र त्यहाँबाट हिँड्यो। यदि तपाईँहरू पनि एक्लै खुसी हुन चाहनुहुन्छ भने अट्याचमेन्ट कम हुनुहोस्। हामीले यस्तो भनिरहँदा तपाईँले फरक तरिकाले बुझ्न सक्नुहुन्छ, तर हामीले जोसँग जति नजिक हुनु आवश्यक छ त्यति नै हुनुपर्छ। आफ्नो जिन्दगी नै बदल्ने गरी कहिले पनि नजिक हुनुहुन्न। तपाईँले यसलाई बुझ्नुभयो भने तपाईँ पनि एक्लै खुसी हुन सक्नुहुन्छ। यी थिए गौतम बुद्धका तीन उपदेशहरू जसले तपाईँलाई एक्लै खुसी हुनको लागि प्रेरित गर्नेछन्। खुसी तपाईँले हजारौँको भिडमा होइन, तपाईँले आफूलाई नियालेर हेर्नुभयो भने तपाईँभित्र नै तपाईँले खुसीको वर्षा पाउनुहुनेछ। एक्लो भएर रुन बन्द गर्नुहोस्, किनभने मानिसले सफलता हजारौँको भिडमा होइन एक्लै नै पाउने गर्छ। समय तपाईँले सोचेको जस्तो छैन, समयले तपाईँलाई जतातिर मोड्छ त्यतैतिर मोडिनुपर्छ। तर तपाईँले सफलता चाहनुभएको छ भने आफ्नो मनलाई डर बनाउनुहोस् र सोच्नुहोस् कि तपाईँ साँच्चै नै एक्लो हुनुहुन्छ। सफल व्यक्तिको जहिले पनि चमक मात्र मानिसले देख्ने गर्छन्। उसले सफलता पाउनको लागि भित्रभित्र कति मेहनत र परिश्रम गरेको हुन्छ त्यो कसैले पनि देख्न चाहँदैन। त्यसकारण तपाईँको पनि सपना पुरा भएन भनेर सिद्धान्त बदल्ने होइन, बाटो बदल्नुहोस्। किनकि रुखले जहिले पनि पात बदल्छ, जरा होइन। त्यसकारण तपाईँ पनि सफल हुनको लागि र सधैँभरि खुसी हुनको लागि एक्लै खुसी हुन सिक्नुहोस्। हुन्छ त, तपाईँलाई सफलताको बाटोमा अनन्य शुभकामना छ। तपाईँ र मेरो भेट यस्तै अर्को तपाईँको नयाँ जीवन बदल्ने भिडियोको साथमा हुनेछ। नमस्कार। एकैछिन सुन्नुहोस् त, यस्तै ज्ञानको नजिक रहन अडियो बुकहरू सुन्नको लागि अडियो घर एप्लिकेसनलाई डाउनलोड गर्नुहोला।